नमस्कार विशेष गरेर सर्वप्रथम नव वर्ष 2022 को सम्पूर्ण चिया कमानमा खटिखाने मेरा श्रमजीवी आमा बाबा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण गोर्खे सन्तानलाई अनि विश्वभरिको सम्पूर्ण मानवलाई नै नयाँ साल 2022 को शुभकामना व्यक्त गर्दछु र साथसाथै म यहाँ आउनुको मुख्य कारण चाहिँ नक तकबर र सिङ्ला भनेर पनि चिनिन्छ नक बगर चिया बगान चाहिँ 2020 को 10 तारिक बन्द भएको थियो र बन्द भइसकेपछि हामीले 12 अगस्ट 2020 मा एउटा एलसीलाई एउटा चिठी लेखेको थियौ त्यो चिठीमा चाहिँ के लेखेको थियौ भने देखिन्छ त्यो चिठी हामीसँग यहाँ नि रहेछ त्यो चिठीमा चाहिँ यो जुन चाहिँ गार्डनको झमेला छ यो झमेला चाँडो भन्दा चाँडो तपाईको टेबलमा यो कन्सिलिएसन एउटा मिटिङ राखेर मिलाइदिनुस् भनेर हामीले उहाँसँग पत्रचार गरेको थियौ 12 अगस्ट 2020 मा र बीचमा एलसी साहबकोमा पनि टेबलमा पनि मिटिङहरु भयो र त्यसको कुनै पनि गार्डन खोल्ने जुन चाहिँ बन्द भएको छ त्यो गार्डन खोल्ने कुनै पनि चाँजो मिलेन र त्यसपछि हामीले फेरि एलसी साहबलाई 8 अगस्ट मा 2021 मा आएर चाहिँ उहाँलाई यो बन्द भएको गार्डनलाई चाहिँ हाउलाई अर्थात फाइनान्शियल असिस्टेन्स अफ द वर्कर टु द लकआउट इंडस्ट्री भनेर जुन चाहिँ एउटा हाउलाई भनिन्छ त्यो गभर्नमेन्टले एउटा बन्द कमानको श्रमिकहरूलाई एउटा सहयोगको निम्ति दिन्छ त्यो पैसा चाहिँ दिया जाओस् भनेर हामीले 6 अगस्टमा 2021 मा पत्रचार गरेको थियौ त्यसको बादमा फेरि हाम्रो पार्टीका अध्यक्ष विमल गुरुङको एउटा नेतृत्वमा कलकत्ताको भ्रमण थियो त्यतिबेला 6 नोभेम्बर 2021 मा पनि एउटा मेमोरन्डम पार्टीको तर्फबाट पनि दिएको थियो कि बन्द कमानलाई चाँडो भन्दा चाँडो एमेन्डमेन्ट गरेर यो फाउलाई दिनुपर्छ भनेर एउटा बिन्ती पत्र पनि चढाएको थियो साथसाथै बीचमा हामी पनि युनियनको टिम पनि दार्जिलिङ तराई टुवर्स प्लान्टेसन लेबुङको एउटा प्रतिनिधि टोली 27 जुलाई 2021 मा कलकत्ताको भ्रमणमा थियौँ त्यतिबेला पनि हामीले माननीय मन्त्रीलाई नक टकबरको विशेष गरेर नक टकबरको एउटा भिन्दै एउटा मेमोरेन्डम चढाएको थियौँ र त्यसमा पनि हामीले यो फाउलाई जुन चाहिँ छ त्यो चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुपर्छ त्यहाँको जुन चाहिँ स्थितिलाई हेरेर भनेर उहाँलाई हामीले बिन्ती पत्र त्यति बेला पनि चढाएको थियौँ र यो नव वर्षको शुभ अवसरमा हामी नक टकबर चिया कमानलाई एउटा के दिन चाहन्छौँ भनेदेखि चाहिँ यो आज नै नक टकबर चिया बगानको फाउलाई पास भएर आएको छ र यो नोभेम्बर महिनाभित्रमा सबै कागजपत्रहरू बुझाउने नोटिसहरू उहाँकोबाट आइसकेको छ र एउटा नयाँ वर्षको नयाँ दिनमा उहाँलाई हामी दार्जिलिङ तराई टुवर्स प्लान्टेसन लेबुङकोबाट एउटा उपहार दिन चाहन्छौँ र यो फाउलाइमा सम्पूर्ण श्रमिकहरूले पाओस् जसो जसको अधिकारी छ अधिकार उहाँहरूको छ सबैले पाओस् भनेर हामी चाहन्छौँ र यसको निम्ति हामी दार्जिलिङ एलसीलाई पनि धन्यवाद दिन चाहन्छौँ बङ्गाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ विशेष गरेर माननीय मन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि बधाई हामी ती श्रमिकहरूलाई दिन चाहन्छौँ जसले बन्द भएर अब जीर्ण अवस्थामा उनीहरूको जीवन धाउनु अप्ठ्यारो परिरहेको छ उहाँलाई पनि हामी धेरै बधाई दिन चाहन्छौँ बन्द भएको टाइमदेखिकै हवलाई हुन्छ हवला भएपछि बन्द भएको टाइमदेखि नै अब यो तपाईँको 10 तारिक 1 महिना 2020 है यो गार्डन बन्द भएको हो र त्यहाँदेखिको यता अब जुन चाहिँ सस्पेन्सन अफ वर्क त्यहाँदेखि लकडाउनको कुराहरू छ यो तपाईँको स्टार्टदेखि नै उहाँले पाउँछ